ललितपुर महानगरपालिका वडा नम्बर 5 को सहयोग र न्यायिक समिति ललितपुर महानगरपालिका को आयोजक में ललितपुर को समृद्धि र सुशासन को आदर्श सम्पदा संस्कृति सहित को स्मार्ट सेवा र पूर्वाधार नारा सहित वडा स्तरीय कानून सचेतना कार्यक्रम सञ्चालन गरिएको छ। यस कार्यक्रममा ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकास मान श्रेष्ठ ज्यू, वडा सदस्य शोभा देवी प्रधान श्रेष्ठ, मंजू रिजाल, अशोक कुमार श्रेष्ठ, पूर्णम निरौला, कानून शाखा का प्रमुख अधिकृत महिला सदस्य लगायत अन्य व्यक्तिहरूको उपस्थिति रहेको थियो। कानूनी सचेतना कार्यक्रममा ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकास मान श्रेष्ठ ज्यूले यस कार्यक्रममा ब्यानर परेर उद्घाटन गर्नु भएको थियो। उहाँले ललितपुर महानगरपालिकाले महानगरभित्र बसोबास गर्ने सबै नागरिकले कानूनी सचेतना हुनुपर्छ भन्ने उद्देश्यको साथ ललितपुर महानगरपालिकाको न्यायिक समितिले 19 वडामा कार्यक्रमहरू गर्दै आएको बताउनुभयो। यस कार्यक्रममा वडा, जिल्ला, मालपोत लगायत विभिन्न ठाउँहरूको नियम कानून सबैलाई यस तालिम मार्फत लिन हुन अनुरोध गर्नुभयो। यो एकदम बुझेर हामी जान्दाखेरि के गर्नुपर्छ, नियम कानून के हो भन्ने कुराहरू बुझ्यौँ भने हामीलाई सजिलो हुन्छ र हामीले बुझेको कुरा अरूलाई सुनाउन पाए पनि राम्रो हुन्छ। जस्तै अब हामीहरूको जन्म मृत्यु होइन हुन्छ, घटना घटना भन्ने हुन्छ, विवाह हुन्छ, अनि बसाइ सरै हुन्छ, यो कसरी गर्ने, किन गर्नुपर्ने भन्ने कुरा कसले गर्छ, यसको लागि के गर्नुपर्छ। अर्को कुरो अब नाटक प्रमाणित गरी पाऊँ, नाटक प्रमाणित भनेको के हो, मृत्युदण्ड भनेको के हो, यो कहिले गर्नुपर्छ, यी लगायतका हाम्रो दैनिक जीवनमा वडामा ठोकिने हरेक कामहरू जुनैसुकी कामको लागि जुनैसुकी अफिसको लागि वडाको सिफारिस बिना हुँदैन। वडाको सिफारिस स्थानीय तहको सिफारिसपछि मात्र तपाईँहरूको अन्य काम हुने भएको हुनाले वडामा जाँदाखेरि हामीले त्यो कार्य गर्नुको लागि के गर्नुपर्छ, बिजुली राख्नु पऱ्यो, के सिफारिस लिने धारा राख्नु पऱ्यो होइन, यी लगायतका विकास निर्माणका कुराहरूदेखि लिएर आएर तपाईँ हाम्रो अधिकारको विषयमा, कानुनी अधिकारको विषयमा पनि जानकारी दिने उद्देश्यले जुन कानुनी महाशा न्यायिक समितिले जुन कार्यक्रम ल्याएको छ यो कार्यक्रममा तपाईँहरू एकदम पुरा कार्यक्रमसँग बसि सिकेर ज्ञान जानुभयो भने तपाईँ हामीलाई नै सजिलो हुने भएको हुनाले तपाईँ सम्पूर्ण आदरणीयलाई हाम्रो निम्तालाई स्वीकारले आउनुभएको छ, यसको स्वागत हाम्रो महिला सदस्यले गर्नुभएको छ। यसै गरी म पनि तपाईँहरूलाई स्वागत गर्दै दिनभरि अल्छी नमानिकन तपाईँले नबुझेको कुरा प्रस्तुत जीवनसँग एउटा अन्तर्ज्ञात्मक रूपमा सोझेर सिकेर जानुहुन अनुरोध गर्दै ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा सदस्य शोभा देवी प्रधान श्रेष्ठ ज्यूले यस कानुनी सचेतना कार्यक्रम धेरै महत्त्वपूर्ण रहेकाले सबैजनालाई राम्रोसँग ज्ञान हासिल गर्न हुन अनुरोध गर्नुभयो। वडा स्तरीय कानुन सचेतना कार्यक्रममा सम्पूर्ण पश्चातीहरू तपाईँहरू यहाँ उपस्थित हुनुभएको छ। कानुन सम्बन्धी तपाईँलाई के कस्ता कुराहरू चाहिँ सिक्नुपर्ने आवश्यकता छ र तपाईँलाई महसुस भएको कुराहरू के छ र समस्या भएको कुराहरू के छ, एक आपसमा चाहिँ यहाँ हाम्रो प्रशिक्षकज्यूहरूसँग अन्तर्क्रिया कार्यक्रम जस्तो गरेर तपाईँहरू अगाडि बढ्नुहोस्, मनमा लागेको कुराहरू सोध्नुहोस्, आफ्नो जिज्ञासाहरू सोध्नुहोस्। यो एक दिने कार्यक्रममा चाहिँ धैर्यता साथ तपाईँले पुरा समय 10 बजेदेखि 4 बजेसम्म भनेर तपाईँलाई हामीले बोलाएको छ, अगाडि नै सूचना दिएको छ। तपाईँले मेरो यो काम पऱ्यो त्यो काम पऱ्यो भनेर तपाईँले यो आजको दिनभरिको सेसन चाहिँ छोडेर कतै पनि नजाइदिनु हुन हामी 5 नम्बर वडासी तपाईँहरूप्रति आशावादी रहेका छौँ। आफ्नो समय पुरा दिनुहुनेछ र आफ्नो ज्ञान हासिल लिएर पनि गएर आफ्नो समुदायमा र आफूलाई परेको समस्याको उसमा चाहिँ तपाईँहरू यो कानुनको कुराहरू चाहिँ निकालेर अगाडि बढ्न र समाधान गर्न सक्नुहुनेछ भन्ने आशावादी रहँदै म धेरै लामो मन्तव्य नदिकन तपाईँहरूको यो दिनभरिको सेसन चाहिँ पूर्ण रूपमा सफलता मिलोस् तपाईँलाई शुभकामना दिँदै र अन्त्यमा कानुनी सचेतना कार्यक्रममा न्यायिक समितिले स्थानीय निकायहरूले के नियमहरू ल्याएको छ, न्यायिक समितिले के कामहरू गर्दै आएको छ र महानगरले के कामहरू गर्दै आएको छ भन्ने विषयमा यस कार्यक्रममा छलफल गरिएको थियो। के गर्दैछ न्यायिक समितिले, महानगरले के गर्दैछ भन्ने सन्दर्भमा पनि कानुनको विषयमा अहिले 3-4 घन्टा हामी अन्तर्क्रिया गरौँ भन्ने उद्देश्यले चाहिँ न्यायिक समितिले कार्यक्रम आयोजन गरेको छ। जब मानव जीवनको अस्तित्व रहन्छ तबसम्म विवाद रहन्छ, तर त्यो विवादको समाधान कसरी हामी गर्छौँ भन्ने सन्दर्भको कुरा हो। विवाद नभई त समाजै हुँदैन,
विवाद हुन्छ नि, हरेक कुरा विवाद हुन्छ, आपसमा पनि विवाद हुन्छ। अनि विवाद कहाँ हुन्छ भन्दाखेरि सबभन्दा नजिकको सम्बन्ध कहाँ हुन्छ त्यहाँ मात्रै विवाद हुन्छ कि, कि त तपाईँ घर श्रीमान श्रीमती बिचमा विवाद हुन्छ, कि त बाउ छोरा बिचमा विवाद हुन्छ, या छिमेक बिचमा विवाद हुन्छ, त्यहाँभन्दा बढी विवाद हुँदैन। त्योभन्दा मैले बुझाउने कोसिस गर्छु, बुझिहाल्यो भने केही फरक परेन होइन। तपाईँलाई डकुमेन्ट चाहियो भने म दिन्छु, छ म त छ मैले ल्याएको छु, त्यो चाहियो भने दिन्छु। बाल्यकालै सक्यो, अब बाँकीहरू त अब झगडा कति गर्ने, हामीले झगडा कुन लेभल गर्ने भने के 80 वर्ष हाम्रो उमेर भने 40 वर्ष सुतेर बित्तेर छ, आधी त सुत्ने भयो सुतेर बित्यो, 20 वर्ष बालबच्चै भइहाल्यो बाल्यकालै, अब बाँकी र 20 वर्षमा किन कुस्ती खेल्ने भन्ने मोडलबाट गयो भने त समाधान भइहाल्छ होइन। यसो सोच्नु न तपाईँ हामीलाई अलिकति पोजिटिभ सेन्सबाट चाहिँ मात्रै भन्नुभयो कि त्यसलाई गयो भने अब होइन, त्यो त्यो दिमागमा हामी आएन भने त झगडा जहिले पनि हुन्छ मान्छेको आयु त अनिश्चित छ नि। त्यसले गर्दाखेरि मेन मिलापट विवाद समाधान भयो भने त्यो किगो हुन्छ, भोलिका दिनमा पनि विवाद समाधान हुन्छ, किगो हुन्छ भन्ने सन्दर्भ हामी